नमस्ते नेपाल। आज ताप्लेजुङ जिल्लाको नयाँ युट्युब च्यानल खोलिएको छ। ताप्लेजुङ नेपाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गरेर सम्पूर्णले सहयोग गर्नुहोला। आज यो नयाँ युट्युब च्यानललाई पहिलोचोटि यो रमणीय दृश्यहरू यो फुल गार्डनमा तपाईहरुलाई देखाउन चाहन्छु र विशेष गरी यो रमाइलो छ। अहिले यो फुल गार्डन तपाईहरु हेर्नुहोस्, यो नयाँ क्याफे, यो क्याफेबाट यो फुलहरू भनेको छ र विशेष गरी तपाईहरुले टिकटकहरू बनाउनुहुन्छ भने यसरी टिकटकहरू बनाउँदा चिया खानु आउँदा रमाइलो दृश्य छ। यो धेरै खालको फुलहरू छ। यसरी फुलहरू मनोरञ्जन र धेरै मेहनत गरेर फुलहरू बनाएको छ। यो ताप्लेजुङको कुप्चे ताप्लेजुङको कफी हाउस घमाइलो टोलमा यसरी बनाएको छ फुलहरू। यो कफी सप अर्थात् चिया पसल। यहाँ धेरै जस्तो हावाहरू सुरिलो अनि यहाँका लभ डाँडा जाँदा पनि यही बाटोले भेटिन्छ। एकजना लभ गर्ने पनि यही बसिराख्नु भएको छ। यसरी रमाइलो छ यो चिया क्याफे। होटलको नाम चाहिँ हाम्रो कफी खाजा घर यसरी बनाएको छ। यो रमाइलो छ। यसरी बस्ने ठाउँहरू यसरी याउँदी बस्ने ठाउँहरू छ। यस्तो तरिकाको छ। तपाईहरुले एकदम आनन्द लिनु सक्नुहुनेछ। यसरी यो चाहिँ क्याबिन, यहाँनिर पैसा तिर्ने ठाउँ र विशेष गरी यहाँ चाहिँ धेरै जस्तो चाहिँ यहाँ यता बस्ने ठाउँ छोडेर यो चाहिँ नयाँ स्टाइलको यो किचनमै खाने ठाउँ रहेछ। यहाँ ग्राहकहरू पनि किचनमै बस्छ। यहाँ